नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म संघीय अधिकारी। यो हप्ता हामीले सप्ताहव्यापी विश्व वातावरण दिवस तथा राष्ट्रिय सरसफाई सप्ताह मनाइरहेका छौँ। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ, जसको लागि हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ राष्ट्रिय सरसफाई समन्वय समितिका सदस्य सचिव तथा खानेपानी तथा ढल निकास विभाग अन्तर्गत रहेको वातावरणीय सरसफाई एवं दैवी प्रकोप व्यवस्थापन शाखाका प्रमुख रामचन्द्र शाह तथा वरिष्ठ चिकित्सक एवं वरिष्ठ जनस्वास्थ्य विज्ञ डाक्टर कृष्ण कुमार राई। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। अब सरसफाई तथा स्वच्छता प्रवर्धन आज हेर्ने हो भने विश्वकै प्राथमिकता प्राप्त विषयको रूपमा रहेको छ। अब हाम्रो देशको अवस्था हेर्ने हो भने सरसफाई र यो स्वच्छताको विषय कहाँ पुगेको छ, के छ यसको स्थिति? सुरुमा भनौँ न, हाम्रो अलि अत्यन्तै नाजुक अवस्थामा छौँ कि क्रमशः प्रगति हुँदै गइरहेछ कि के छ? होइन, राम्रो, अहिले प्रगतिको दरको कुरा गर्ने हो भने खास गरेर 2068 सालमा सरसफाई गुरुयोजना आएपछिको यो लगभग 1.5-2 वर्षको जुन समय छ, यो समयमा त गति एकदमै द्रुत भएको छ, गतिको दर निकै नै वृद्धि भएको छ। यद्यपि अझ पनि साँच्चै भन्ने हो भने समस्याहरू अब धेरै छन्। अब अहिले पनि पूर्ण सन्तोषजनक उपलब्धि त हासिल भइसकेको छैन, कतिपय क्षेत्रमा हामी अलिकति पछाडि अवस्थामै अपेक्षित सफलता प्राप्त हुन सकेको छैन। तर समग्र रूपमा देशकै कुरा गर्दाखेरि जस्तो हामीले सरसफाइको स्वच्छताको अवस्था कहाँ पुग्यो त्यसको सूचकको रूपमा हामीले चर्पीलाई लिने गरेका छौँ, र चर्पीको दृष्टिकोणले खुला दिशामुक्त चर्पीको प्रयोगलाई विचार गरेर खुला दिशामुक्त गर्ने एउटा अभियान जुन राष्ट्रव्यापी रूपमा अहिले चलेको छ, त्यस अन्तर्गत हामीले रिजल्टकै रूपमा हेर्ने हो भने 7 जिल्ला पूर्ण रूपमा घोषित भइसकेका छन्। आउँदो एक सप्ताहभित्रै 2 जिल्लाहरू थप घोषित हुँदैछन्, कालीकोट र मकवानपुर जस्ता जिल्लाहरू, र अरू जिल्लाहरू पनि लाइनमा छन्। 845 जति गाविसहरू खुला दिशामुक्त घोषित भइसकेका छन्। अहिले 22 28 ज्येष्ठमा जुन राष्ट्रिय सरसफाई सप्ताह हामी मनाइरहेछौँ, यो सप्ताहमा हामीलाई जानकारी भएअनुसार लगभग 150 गाविसहरू यो सप्ताहकै मौका पारेर ओडिएफ गर्ने, खुला दिशामुक्त क्षेत्र घोषित गर्ने भनेर पर्खेर बसेका छन्। यो हिसाबले हाम्रो 1000 पुग्छ होला सप्ताहपछि। लगभग 6-7 नगरपालिकाहरू घोषित भइसकेका छन्। अब यो सबैलाई हेर्दाखेरि र यो उपलब्धि यही 1.5-2 वर्षको गति जुन हो यो गतिकै दरमियानमा धेरै नै हासिल भएको छ, र समग्र रूपमा भन्ने हो भने सरसफाइको दृष्टिकोणले देशमा अहिले एउटा आन्दोलन चलिरहेको छ। विगतमा हामीले धेरै राजनीतिक आन्दोलनहरू गऱ्यौँ, तर सरसफाइको आन्दोलन चलिरहेको अवस्था छ। त्यसकारण गति मात्र तीव्र होइन, प्रगति पनि भएको छ। डाक्टर साहब, अब मलाई लाग्छ यो सरसफाइको शाब्दिक अर्थ भनेको चाहिँ स्वास्थ्यको रक्षा गर्नु होइन, पक्कै पनि यो सरसफाई र स्वास्थ्य अन्तर सम्बन्धित विषय हुँदा डाक्टर साहबलाई चाहिँ के लाग्छ, कस्तो छ हाम्रो प्रगति दर, के पाउनु भएको छ स्वास्थ्यको दृष्टिकोणबाट हेर्दा? वास्तवमा हेल्थको पर्सपेक्टिभबाट हेर्दाखेरि, स्वास्थ्यको पर्सपेक्टिभबाट हेर्दाखेरि र वातावरणलाई जोड्दाखेरि हामीले चाहिँ नि अलिक अझ योभन्दा पनि ब्रोडर पर्सपेक्टिभबाट दृष्टिकोणबाट चाहिँ नि हेर्नुपर्ने अवस्था चाहिँ छ अझै पनि। जस्तो वातावरण भन्न साथ हामीले चाहिँ नि अब एउटा त पानीको कुरा डेफिनेटली आउँछ, पानीमा पनि एउटा सरसफाई, शुद्ध पानी, सेफ वाटर सप्लाईको कुरा आउँछ। वेस्ट प्रडक्टहरू छ नि, वेस्ट डिस्पोजलहरू चाहिँ नि, वेस्ट फोहोर जुन सोलिड फोहोरहरू व्यवस्थापनको कुरा आउँछ, जताततै फोहोरहरू भइरहेको छ त्यसले गर्दा वातावरण बिगार्ने कुरा छ। त्यसपछि अर्को चाहिँ नि एयर भनौँ न, शुद्ध हावा, शुद्ध वायुको कुरा गर्नुपर्छ। त्यसरी ब्रोडली हेर्ने हो भनेदेखि हामीले वातावरणलाई स्वास्थ्यको दृष्टिले अशुद्ध वायुले चाहिँ नि गर्ने असर एउटा, जुन चाहिँ नि तुरुन्तै गर्ने हेल्थ प्रभाव, स्वास्थ्यलाई पर्ने प्रभावहरू चाहिँको कुरा पनि अलिकति जोड्नु मन लाग्यो मलाई, किनभने यसले चाहिँ नि एकदमै छिटो श्वास प्रश्वास रोगहरू, दमहरू ल्याउने गर्छ, फोक्सोको रोगहरू र चाहिँ नि मुटुको रोगहरू, इभन क्यान्सरहरू चाहिँ नि ल्याउँछ, किनभने यो अशुद्ध हावा जुन चाहिँ नि पोइजनस हावा भनौँ न, जति पनि हाम्रो वेस्ट प्रडक्टहरू चाहिँ नि कार्बन मोनोअक्साइड, यो नाइट्रोजन अक्साइड, सल्फर डाइअक्साइड, अनि यो पार्टिकुलेट्स पिएम भन्छ, पार्टिकुलेट्स म्याटरहरू, यी जति पनि छन् जो हाम्रो चाहिँ नि अहिले चाहिँ अनियन्त्रित
यातायात को कारण अथवा पुरानो गाड़ी निस्कने धुआं का मुस्ला जो चाहिए हम शरीर भित्र प्रवेश कर विभिन्न रोग लियाईरा इसलिए एड्रेस कर पर्ने कुरा हो। दोसों को पानी नहीं हो, पानी बाने वाटर बोर्न डिजिज हम देश में प्रशस्त मात्रा में वाटर बोर्न डिजिजले कयों बाल बालिका मरी रखा बाल बालिका मात्र है अरुण पुरुष महिला मरी रख वाटर बोर्न डिजिज को ज्वलंत उदाहरण हमें हेखे कंटामिनेट वाटर अथवा अशुद्ध पानी को कारण होने जस्तो झाड़ा बांता जस्तो त्यसलाई हामी कलेरा हैजा भन्छौं टाइफाइड भन्छौं हेपाटाइटिस ए पनि हो यी विभिन्न किसिमको रोगहरु जो जार्डिया भयो डिसेंट्री भयो यी चाहिँ नि पानीबाट रोग्ने वाटर बोर्न डिजीज पानीबाट सर्ने कंटामिनेट वाटरबाट सर्ने चाहिँ रोगबाट कयौं मान्छे सालसालै मरिराखेको छन्। विशेष गरिकन यो वर्षायाममा जुन बेला चाहिँ नि त्यो दिशाहरु चाहिँ पानी को स्रोत में मिसिएर पानी को स्रोत में मिसिएर अनि मान्छेलाई अब यसरी हेर्दाखेरि शुद्ध वाटर को कुरा गर्दाखेरि एउटा त स्रोतलाई पानी को स्रोतलाई कसरी व्यवस्थित गर्ने र सुरक्षित गर्ने यसलाई कानूनले पनि पनिसेबल गराउने अथवा सजाय गर्ने स्रोत सुरक्षित नगर्नेहरुलाई कानूनले पनि त्यसलाई चाहिँ नि केही कानूनी प्रक्रियाबाट पनि त्यसको बन्देज गर्नुपर्ने हुन्छ। अर्को जनचेतना हो, अर्को चाहिँ नि सप्लाई सिस्टमलाई अझै हाम्रो चाहिँ नि पाइपलाइनबाट सप्लाई हुने वाटरको संख्या अहिले घरधुरी हेर्ने हो भने बढिराखेको चाहिँ छ त्यसैले त्यो एउटा राम्रो पक्ष हो र पानी सुरक्षित पानी भने सेफ वाटर क्लीन वाटर सेफ वाटर घर घरमा पुर्याउने काम चाहिँ देशव्यापी रूपमा भइराखेको छ। तर पनि पानीको असुरक्षा कहाँबाट हुन्छ भन्दाखेरि जहाँ त दिशा गर्दाखेरि हो। त्यसैले यो खुला दिशामुक्त क्षेत्र जुन हामीले घोषणा गर्दै गइराखेको छौँ त्यसले जनचेतना पनि भइराखेको छ, टेक्नोलोजी पनि केही विकास भइरहेछ, यो कुरो डेफिनेटली राम्रो पक्ष हो। तर पनि यसलाई हामीले सुधार गर्नुपर्ने कुरा चाहिँ धेरै छ। यसमा चाहिँ जनसहभागिता र सचेत नागरिकहरूलाई हामीले सँगैसँगै लिएर हिँड्न सक्यौँ। प्राइभेट सेक्टरबाट पनि यसलाई चाहिँ प्रोत्साहन हुने काम भयो र गभर्मेन्टले चाहिँ यसको कानुन नियम विभिन्न किसिमले फेसिलिटेट गर्ने कुराहरू भयो। यो संयुक्त रूपमा गर्ने कुरा गभर्मेन्टले एक्लै गरेर चाहिँ यो कुरा चाहिँ सम्भव छैन। जबसम्म जनताले त्यो चाहिँ रियलाइज गर्दैन ए हामीलाई रोग कसरी लाग्दो रहेछ हाम्रै कारणले लाग्छ, अशुद्ध चीज हामी खाइरहेछौँ, अशुद्ध पानी हामीले पिइरहेछौँ, अशुद्ध किन हुन्छ भन्दाखेरि हाम्रो बानी बेहोराले पो रहेछ त। दिशाको स्रोत हामीले उनीहरूलाई कन्भिन्स गर्न सक्नु पऱ्यो इन्टरनलाइज। हामीले खाने पानी हामीले नै अशुद्ध गरिराखेको रहेछौँ कहाँबाट भन्दा दिशा पिसाबबाट, स्रोतसम्म त त्यो पुगिहाल्छ कन्टामिनेसन हुन्छ। हामीले चाहिँ नि उनीहरूलाई देखाउन सक्नु पऱ्यो यो खान तिम्रो खाने पानीमा दिशाबाट गएको कोलिफर्म ब्याक्टेरिया चाहिँ पाइयो, यो चाहिँ असुरक्षित लेभलसम्म चाहिँ पाइयो, यो कहाँबाट आयो त, कोलिफर्म ब्याक्टेरिया त दिशाबाट आउँछ, यो चाहिँ एउटा इन्डिकेटर छ। त्यसैले त्यो कुरा पनि उनीहरूलाई कन्भिन्स गर्न सक्नु पऱ्यो, मान्छेले बुझ्छन् नबुझ्ने होइन। त्यस्तो कन्भिन्स गराउने पाटोमा हामी कहाँ पुगेका छौँ, कस्तो छ स्थिति अहिले पछिल्लो? एकदम राम्रो डाक्टर साहबले जुन भन्नुभयो लगभग त्यही लाइनमा हाम्रो जुन काम गराएको जुन स्टाइल छ वास्तवमा यसमा डाक्टर साहबसँग एकदम पूर्ण सहमति छ र त्यही हिसाबले अगाडि बढेको छ। साँच्चै भन्ने हो भने सरकारले मात्रै गरेर त यो सम्भव नै छैन र अहिले जुन देशमा एउटा यो एउटा जुन जनलहर अथवा मैले आन्दोलन शब्द नै प्रयोग गरेँ जुन भएको छ यो वास्तवमा जनस्तरबाटै यो जनस्तरमा यो राम्ररी भिजेरै यो भएको हो, यसमा राम्रो जनपरिचालन भएर यो सफलता हासिल भइरहेको छ। र वास्तवमा हाम्रो कार्यक्रमको रूप नै कस्तो छ भने कुनै गएर निर्माण गरिदिने अथवा सरकारको एउटा तोकिएको कार्यक्रम छ गएर कुनै ठाउँमा त्यो कार्यक्रम सञ्चालन गरिदिने माथिबाट भनौँ नि जसलाई हामी टप डाउन एप्रोच भन्छौँ त्यो होइन। अहिलेको हाम्रो सोच नै सरकारको यो जुन सरसफाइ गुरुयोजनाको रूपमा जुन मुख्य नीति यसले सरसफाइको दृष्टिकोणले छ त्यसले मूल मर्म नै के स्वीकार गरेको छ भने यो सबै स्थानीय लेभलबाट कार्ययोजना बनिनुपर्छ, एउटा संस्थागत संरचना नै यसको छ। अब केन्द्रीय स्तरमा सरसफाइ समन्वय समिति छ भने त्यस्तै क्षेत्रीय लेभलमा यसको समन्वय गर्नको लागि क्षेत्रीय लेभलकै पनि आरवासिसी हामी भन्नलाई सजिलो हुन्छ, हामीलाई क्षेत्रीय समन्वय समिति छ। त्यस्तै जिल्ला लेभलमा कसरी अगाडि बढ्दा हुन्छ त त्यो किसिमले अगाडि बढ्नको लागि डिवासिसी छ। त्यस्तै हरेक गाविसमा प्रत्येक गाविसमा र नगरपालिकामा पनि अब केहीमा अहिले बाँकी छ, यो आर्थिक वर्षभित्रै हामी कोसिस गर्दैछौँ प्रत्येक ठाउँमा भिवासिसी अथवा एमवासिसी
नगरमा एमवासिसी नगरपालिकामा र गाविसमा विवासिसी गठन भएर अगाडि बढ्नुपर्छ र अर्को त्यस्तै सरसफाइ गुरु योजनाले सुन्दर पक्ष एउटा के समेटेको छ भने कुनै एउटा संस्था कुनै सरकारले अथवा कुनै एउटा सेक्टरले गएर कहीँ पनि कार्यक्रम गरेर विगतमा फलीभूत भएन आफ्नो स्टाइलले गर्दाखेरि त्यो कारणले सरसफाइ गुरु योजनाले मूलभूत रूपमै भावना नै के बोकेको छ भने स्थानीय निकायको अम्ब्रेला मुनि बस्नुपर्छ स्थानीय निकायलाई नेतृत्व दिनुपर्छ जिल्लामा जिल्ला विकास समिति र गाविस लेभलमा गाउँ विकास समितिलाई त्यसको अम्ब्रेला मुनि त्यो सरकारी होस् निजी क्षेत्र होस् गैर सरकारी संस्थाहरू होऊन् उनीहरू मिलेर साझेदारी गरेर यो सबै पक्ष मिलेर यसमा अगाडि बढ्नुपर्छ र प्लानिङ लोकल लेभलमा सबै मिलेर प्लानिङ पनि गर्नुपर्छ उदाहरणको लागि एउटै गाविसमा जाँदाखेरि त्यहाँ गाउँ विकास समिति हुनसक्छ त्यही ठाउँमा त्यो गाउँ विकास समितिकै अग्रगामित्वमा पहिचान हुन्छ कि मेरो गाउँ विकास समिति अन्तर्गत यो क्षेत्रमा काम गर्ने कुन कुन सरकारी अथवा गैर सरकारी संस्था छन् नीतिगत व्यवस्था के छ भने जिल्ला विकास समितिको अम्ब्रेलामा र गाउँमा जाँदाखेरि गाउँ विकास समितिको अम्ब्रेलामा नछिरेकन त्यसमा आफ्नो जानकारी नदिइकन कोही पनि कार्यक्रमले सञ्चालन गर्न पाउँदैन त्यो कारणले जिल्ला स्तरमा विभिन्न संस्थाहरू छन् भने उनीहरूको बिचमा समन्वय हुन्छ उनीहरूको पहिचान गरेर उनीहरू सबै मिलेर रणनीतिक योजना बनाउँछन् कि जिल्लामा कसरी बढ्ने त्यस्तै गाविस लेभलमा अथवा नगरपालिका लेभलमा जति संस्थाहरू छन् यो क्षेत्रमा काम गर्ने सरकारी गैर सरकारी र निजी क्षेत्रले पनि प्रोत्साहन गरिन्छ उहाँहरूसँग पनि जोडिन्छ र सबै मिलेर कार्ययोजना बनाउँछन् त्यहाँ जनता पनि बस्छन् जनप्रतिनिधिहरू पनि बस्छन् पोलिटिकल पार्टीहरू बस्छन् सबै बसेर स्थानीय लेभलकै ठाउँ सुहाउँदो प्लानिङ गरिन्छ यस अर्थमा डाक्टर साहबको जुन भावना थियो त्यही अनुसार नै वास्तवमा यो कार्यक्रम अगाडि सरले भन्नुभएको जस्तो अब हामीले पानीको स्रोतलाई सुरक्षित राख्ने अलिकति खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने अभियानमा अहिले राष्ट्र नै लागिरहेछ सन् 2017 राष्ट्रलाई नै सरसफाइयुक्त खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने लक्ष्य छ अब यो पानीको स्रोतलाई सुरक्षित राख्ने होइन खुला दिशा नगर्ने मात्र नभइकन यो हावा पनि हाम्रो स्वास्थ्यसँग सम्बन्धित भएको हुँदा यो हावालाई सुरक्षित राख्ने यसलाई क्लिन चाहिँ कसरी गर्न सकिन्छ यसले के असर पुर्याइरहेको छ त डाक्टर साहब हजुर अब यसमा चाहिँ मेरो एउटा विज्ञको हिसाबले जनस्वास्थ्य विज्ञको हिसाबले मैले चाहिँ नि के सल्लाह दिन सक्छु भने वातावरण भन्नसाथ हामीले एउटा सेक्टरलाई मात्रै एउटा कम्पोनेन्टलाई मात्रै लिएर हिँड्दाखेरि चाहिँ त्यो सफल त होला त्यो एउटा चाहिँ नि कम्पोनेन्टमा जस्तो हामीले पानी पानीलाई सुरक्षित बनाउने कुरामा त्यहाँ अथवा खुला दिशा सबैको घरहरूमा टोयलेट बनाइदिने कुरालाई मात्रै हामीले जुन रिसोर्सेसहरू लगाएर त्यो पार्ट सक्सेस हुनसक्छ तर चाहिँ यहाँ समग्रमा एउटा इन्टिग्रेटेड र कम्प्रिहेन्सिभ भन्छ नि समग्रमा नै वातावरणलाई हामी सँगैसँगै लिएर गयो भने झन् प्रभावकारी हुनसक्छ कस्ट इफेक्टिभ हुनसक्छ जस्तो त्यही खर्चमा त्यही एउटा सेटिङमा त्यो जुन हामीले जुन शिक्षाहरू दिन्छौँ सूचनाहरू प्रवाह गर्छौँ त्यही सूचना प्रवाह गर्ने क्रममा चाहिँ विविध किसिमको वातावरण सम्बन्धी ज्ञानहरू दिन सक्छौँ त्यसमा चाहिँ जस्तो एउटा त हावालाई कसरी सुरक्षित बनाउने किनभने हामीले हावा बेगर त बाँदैनौँ अक्सिजन हाम्रो त एसेन्सियल कम्पोनेन्ट हो एसेन्सियल निड हो हामी चाहिँ शुद्ध हावा चाहिन्छ हामीलाई हामी प्रत्येक इन्डिभिजुअललाई शुद्ध हावा चाहिन्छ शुद्ध हावालाई दूषित गरिराखेको छौँ हामी आफैले जसरी एउटा चाहिँ पानीमा हामीले के भनिरहेको छौँ भने तिमीले पानी पिउने पानी फोहोर नगर भनिराखेका छौँ तर तिमीले फेर्ने सास फेर्नुपर्ने हरेक पलमा सास फेर्नुपर्ने हावालाई तिमीले अशुद्ध गरिराखेका छौ तिमीले त्यहाँ हावालाई अशुद्ध मात्रै गरेर तिमीले त्यहाँ विष छोडिराखेको छौ जस्तो चाहिँ नि तपाईँले चाहिँ नि कार्बन मोनोअक्साइडहरू तपाईँको चाहिँ नि गाडीबाट थोत्रो गाडीबाट निस्किरहेको छ ठुल्ठुलो हेभी त्यो मेन्टेन नगरेका मेन्टेनेन्स नभएका चाहिँ धेरै पुरानो थोत्रो डिजल गाडीहरू हुन्छ जो चाहिँ नि जसले यत्रो ठुल्ठुलो मुस्लोहरू चाहिँ नि फालिरहेको हुन्छ त्यो चाहिँ तपाईँले फेर्ने हावा मा तपाईँले पोइजन दिइरहनु भएको छ त्यसमा विष हालिरहनु भएको छ त्यसले चाहिँ तपाईँको फोक्सो बिगार्छ फोक्सोको पुरै अङ्ग बिगार्छ डिस्ट्रोय गर्छ तपाईँको इम्युनिटी रोगसँग लड्ने इम्युनिटीलाई क्षति गर्छ मुटुलाई क्षति गर्छ तपाईँलाई चाहिँ नि श्वास प्रश्वासको रोगहरू दिन प्रतिदिन अहिले चाहिँ बढिरहेको छ अस्पतालमा तपाईँले हेर्नुभयो भने समग्रमा त्यो सिओपिडी अथवा एक्युट एक्जर्सर्भेसन अफ सिओपिडी भन्छ ब्रोङ्कियल आस्थमा भन्छ दमको रोगीहरू प्रतिदिन चाहिँ अहिले सबै समग्रमा हेर्ने हो भने सयजना चाहिँ नि इमर्जेन्सीमा कुनै रोग भएर आयो चोटपटकदेखि सबै लिएर आयो भनेदेखि त्यसको रेसियो हेर्दाखेरि तपाईँको दमको रोगीहरू बढिरहेको छ त्यो दमको रोगी कहाँबाट आयो भन्दाखेरि यो अशुद्ध हावाले गर्दाखेरि आएको छ त्यसकारण चाहिँ त्यो मात्र होइन थोत्रो पुराना गाडीहरूलाई कसरी तपाईँले नियन्त्रण गर्ने हो तपाईँको
हावालाई पोइजन गर्ने, हावालाई विषयुक्त बनाउने कामहरू गर्ने कामहरूलाई कसरी निरुत्साहित गर्ने हो र त्यसलाई चाहिँ नि हावालाई क्लिन गर्ने रुखहरू कसरी रोप्ने हो, गाउँ गाउँमा सहर सहरमा रुखहरू रोप्नु पऱ्यो नि त, डिफोरेस्टेसनलाई कसरी नियन्त्रण गर्ने हो, तपाईँको रुखलाई चाहिँ नि फडानी गर्ने काम भएछ त्यसलाई कसरी नियन्त्रण गर्ने हो, ठाउँ ठाउँमा चाहिँ तपाईँको यो यो के भन्छ रियल इस्टेट भनेर त्यो रुखहरू मासिने कामहरू भइराखेको छ, पाहाडहरू त्यो ढुङ्गोहरू झिकार्ने कामले पाहाडमा ल्यान्डस्लाइडिङहरू भइराखेको छ, त्यसले गर्दाखेरि चाहिँ नि मरुभूमिकरणतिर गइराखेको छ, हावा अशुद्ध मात्रै होइन, हावा अशुद्ध गराउने चिजहरू अन्नेसेसरी जहाँ पायो त्यहाँ तपाईँले चाहिँ नि गीत के अरे इँटा फ्याक्ट्रीहरू खोल्नु दिनुभएको छ, जहाँ जहाँ तपाईँले चाहिँ अनियन्त्रित रूपमा त्यो उद्योग धन्दा खोल्नु भएको छ, उद्योग धन्दा खोल्ने क्षेत्रलाई तोकिदिनु पऱ्यो नि, यो क्षेत्रमा तपाईँ उद्योग धन्दा खोल्नु सक्नुपर्छ, रेजिडेन्सियल एरिया यो हो, योमा वन क्षेत्र हो, यसमा चाहिँ वन रोकौँ, वनलाई नाश विनाशबाट रोकौँ जसले गर्दा हावालाई शुद्ध गर्छ, तपाईँलाई अक्सिजन दिन्छ, कार्बन डाइअक्साइड कार्बन मोनोअक्साइड यिनीहरूलाई एब्जर्ब गर्छ, यसले गर्दाखेरि इमिडिएटली चाहिँ तपाईँको हावालाई क्लिन गराउनु भयो, शुद्ध गराउनु भयो भने तपाईँको चाहिँ तुरुन्तै आफूलाई हामी आफैलाई दमको रोगहरू हुनसक्छ, फोक्सोको रोग क्यान्सरहरू हुनसक्छ, फोक्सोको क्यान्सर मुटुको रोगहरू हुनसक्छ, पल्मोनरी भन्छ जो यो मान्छेले हाम्रो स्वास्थ्यमा जटिल अवरोध भनौँ न समस्या देखाउँछ। अब राष्ट्रिय सरसफाइ समन्वय समितिले यो विषयलाई समेटेको छ त सदस्य सचिवज्यू, के भन्नुहुन्छ डाक्टर साहबको विषयलाई? धेरै हदसम्म हुन त हामी राष्ट्रिय सरसफाइ वातावरण मन्त्रालय पनि छैन त होइन, तापनि उहाँहरूको कामलाई यहाँले कसरी हेर्नु भएको छ? अनि एकदम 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 राम्रो प्रश्न गर्नुभयो। धेरै हदसम्म हामीले यी कुराहरूले पनि समेटेका छौँ र एउटा के हुन्छ भने मैले अघि पनि मैले जुन एउटा निवेदन गरेँ कि यो स्थानीय लेभलमै यसको कार्ययोजना पनि तयार हुन्छ, त्यहीभित्र यो भावना पनि लुकेको छ कि यो कस्तो हुँदो रहेछ भने जस्तो गाडीको समस्या आज काठमाडौँमा व्यापक छ, इँटाभट्टाको समस्या भ्यालीमा पनि भक्तपुर जिल्लामा अझ बढी होला, त्यस कारणले अब हामी जुम्लाको एउटा कुनाको कुनै गाउँमा गएर त्यहाँ हामीले इँटाभट्टाको कुरो गर्दाखेरि सायद त्यति नमिल्ला, हुन त यो धुवाले अब सबैतिर बिगार गर्छ, तर अब जुम्लाको एउटा गाउँमा गएर विकटको एउटा गाउँमा गएर हामीले इँटाभट्टाको सन्दर्भमा कुरो गर्दाखेरि नमिल्न सक्छ, त्यहाँ हामीले गाडीको धुवाको कुरो गर्दाखेरि नमिल्न सक्छ, त्यो कारणले हामी जब काठमाडौँमा यो सम्बन्धी जति बेला हामी काम गर्छौँ कार्ययोजना बनाउँछौँ, काम गर्नुभन्दा पनि अगाडि कार्ययोजना जब बन्छ काठमाडौँ महानगरपालिकामा जुन हाम्रो एमवासिसी छ त्यो एमवासिसीभित्र जति बेला कार्ययोजना बन्छ त्यो निश्चित रूपमा काठमाडौँमा त्यो कार्ययोजना बनाउँदाखेरि यहाँ बागमतीको दुरावस्था जुन छ, विभिन्न खोलाको जुन खोला नालाको अवस्था छ त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने पाटो हुन्छ, भक्तपुरमा एउटा तयार गर्दाखेरि कार्ययोजना तयार गर्दाखेरि एउटा इँटाभट्टाको पनि कुरो निश्चित रूपमा त्यहाँ आउँछ, ठाउँ विशेष त्यही भएर यो स्थानीय लेभलको कार्ययोजना भन्नुको तात्पर्य नै त्यही हो कि त्यो ठाउँमा गएर के कुरोले महत्त्व राख्छ र यो खानपानीकै जस्तो कुरो भयो होइन, खानेपानी त निश्चित रूपमा समेटिन्छ नै, सरसफाइको कुरो गर्दाखेरि खानेपानीको पाटो त निश्चित रूपमा समेटिन्छ नै, र यो गुरु योजनाले जुन एउटा भावना बोकेको छ कि माथिबाट केही पनि नलादौँ, कुनै किसिमको हामी माथिबाट डिजाइन नगरौँ, गाइडिङ कुराहरू मात्रै राखौँ, अनि जस्तो रणनीतिक योजनाहरू अथवा स्थानीय लेभलको एउटा गाउँ विकास समिति कार्ययोजना बन्दाखेरि हाम्रा प्रशिक्षित मान्छेहरू त्यहाँ जान्छन्, उनीहरू फेरि के हुन्छ भने प्रशिक्षण नपाएका मान्छेहरू बसेर केही पनि आउटपुट निस्किँदैन, त्यो कारणले त्यहाँ प्रशिक्षित मान्छेहरू सहजीकरण गर्छ, तर प्लानिङ गर्दाखेरि उहाँहरू बाहिरको मान्छेले केही पनि लाग्दैन, बाहिरको मान्छेले सबै पक्ष त्यहाँ बताउने हो, सबै पक्ष बताउँछन्, त्यहाँका समस्याहरू खोतल्न लगाउँछन् र ती समस्याहरूलाई खोतलेर यो वातावरणलाई र सरसफाइलाई सकारात्मक हुने किसिमले यो अवस्था सुधार गर्नको लागि के गर्दा हुन्छ त ती बाटाहरू पहिल्याएर त्यहाँ कार्ययोजना बनाइन्छ। अब डाक्टर साहब एउटा वरिष्ठ जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ र नीति निर्माण तहमा पनि हुनुहुन्छ यहाँ होइन गभर्मेन्टकै पनि, अब यो चाहे पानीको स्रोतलाई दूषित गर्ने कुरा होस् अथवा वातावरण पोल्युसनको कुरा होस् यो एउटा दण्डनीय कुरा होइन र एकदम के छ यसको कानुनी प्रावधान अलिक फितलो भएन र के छ के पाउनु भएको छ? एकदम यो तपाईँले सही विषय उठाउनु भयो, जस्तो चाहिँ एउटा चाहिँ जन चेतनाको कुरा भयो, एवेरनेस गराउने कुराहरू, शिक्षा बाँड्ने कुराहरू चाहिँ एउटा छ, त्यसमा चाहिँ नि सबै हाम्रा
दाजुभाइ दिदीबहिनीलाई यो चेतना त दिनै पर्छ। यो चाहिँ गभर्मेन्टले नै पहल अथवा गभर्मेन्ट नन गभर्मेन्ट दुइटै तहबाट चाहिँ नि जनचेतनाको काम गर्नुपर्छ, एडभोकेसी लेभलमा गर्नुपर्छ। तर त्यतिले मात्र नहुँदो रहेछ, किनभने कतिपय विकसित राष्ट्रहरूमा चाहिँ नि अहिले के भएछ भने जस्तो पानीको स्रोतलाई वाटर सोर्सलाई प्रोटेक्सन गर्ने एक्टहरू छन्, जस्तो चाहिँ त्यो हाम्रो पनि पानीको स्रोतलाई सुरक्षित गर्ने कानुनको व्यवस्था आवश्यक पर्छ। त्यसले गर्दाखेरि माने यो कुरो त दण्डनीय रहेछ, किनभने एकजनाले फोहोर गरिदियो, रोगी रहेछ, रोग फैलाइदियो भने समग्रमा जनताहरूलाई चाहिँ नि त्यहाँ बस्ने बसोबास गर्ने खाने पानी खाने मान्छेहरूलाई चाहिँ रोग फैलिन सक्छ। त्यो दण्डनीय नै हुनुपर्छ, त्यो कानुनले नै त्यसको व्यवस्था हुनुपर्छ। हुन त अहिले चाहिँ नि हाम्रो पार्लियामेन्ट छैन, त्यसले गर्दा संसद छैन, त्यो संसद आएपछि त्यो पनि गर्नुपर्ने एउटा चाहिँ नि आवश्यक हो। त्यो मात्रै होइन, अब हामीले हेर्दाखेरि चाहिँ वातावरणको कुरा गर्दाखेरि सोलिड वेस्टको पनि कुरा हो, जुन फोहोर जताततै थुप्रिएको फोहोरहरू छ त्यसलाई पनि जुन एउटा नियमले अथवा कानुनले त्यसलाई बन्देज गर्नुपर्छ। कहाँ फोहोर गर्दाखेरि दण्डनीय हुन्छ, यी कुराहरू गर्दाखेरि सरसफाइको कुरा त्यहाँ गाँसिन्छ, यो सोलिड वेस्ट म्यानेजमेन्टको कुरामा पनि कानुन व्यवस्थाहरूले केही न केही चाहिँ निर्देशन गर्नुपर्ने हुन्छ। अर्को भनेको यो हावालाई शुद्ध गर्ने कुरा अथवा हावालाई दूषित गर्नबाट बचाउने कुरा, यस्तोमा पनि जस्तो केही कानुनी प्रावधानहरू हुनु पर्यो। जस्तो यति वर्षभन्दा पुरानो गाडीहरू चाहिँ चलाउनु भएन, जस्तो हाम्रो जस्तो यो काठमाडौँ क्यापिटल सिटी जहाँ चाहिँ एउटा कचौरा जस्तो सेपको छ, जहाँ चाहिँ नि धेरै हावाहरू खेल्ने अवस्था छैन, त्यहाँ जे चाहिँ नि फाल्नुभयो तपाईँले त्यहीँ नै घुमिरहेको हुन्छ, त्यो हामीले ब्रिथ गरेर आएको हुन्छौँ, त्यही नै हामीले श्वास प्रश्वास लिइरहेको हुन्छौँ। त्यो हावालाई शुद्ध गर्ने अथवा त्यसलाई दूषित गर्ने कामहरू रोक्नको लागि केही न केही नीतिहरू अथवा कानुनहरू चाहिन्छ। जस्तो अब अहिले चाहिँ नि ब्याट्रीबाट चल्ने भेहिकलहरू प्रशस्त आइसकेका छ, चाहे त्यही दुई पाङ्रे होस् तर चार पाङ्रे होस्, त्यसलाई प्रोत्साहन गर्ने कुराहरू हुनसक्छ। अब अलिकति तराईको कुरा जोडौँ सर, अब तराई अलिकति विशेष त पर्सादेखि 70 जिल्लालाई अलिकति यो 17 ओडिएफ गराउन केही अप्ठ्यारो छ कि भन्ने कुरा पनि हामीले रिपोर्टिङको क्रममा पनि पाएका छौँ। योभन्दा अगाडिको विभिन्न कुराकानीमा पनि हामीले केन्द्रित भएको थियौँ। अहिले सप्ताहव्यापी यो राष्ट्रिय सरसफाइ सप्ताह मनाइरहेछौँ, तराईमा अलिकति पृथक किसिमको काम के गर्दैछौँ त? एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अहिले सबैको चिन्ताको विषय पनि त्यही भएको छ, अरूतिर सफलता हासिल होला र यो पर्सादेखि 70 जुन 8 जिल्लाहरू छन् यी 8 जिल्लामा धेरै गाह्रो होला, धेरै गाह्रो अवस्था देखिन्छ, यो होला कि नहोला भन्ने एउटा अवस्था देखिन्छ। र यसपालिको सरसफाइ सप्ताहको नारा पनि हामीले विशेष रूपमा यो सबै जनता यसमा समेटिनुपर्छ र निकटमा अब निर्वाचन पनि चाँडै घोषणा हुनेवाला छ, निर्वाचनमा दलहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यस हिसाबले यो दुवै पक्षलाई सबै दल पनि लाग्नु पर्यो, सबै जनता लाग्नु पर्यो, त्यो 8 जिल्लाका जनता पनि त्यसमा लाग्नु पर्यो। यसै विषयलाई समेटिएर मुख्य रूपमा हाम्रो नारा नै के छ भने सबै जनता सबै दल, सरसफाइमा लगाउँ अझै बल। र यी 8 जिल्लाका जनताबाट यो सरसफाइमा त्यति बल लागिरहेको छैन भन्ने कता कता त्यो भान हुन्छ। र साँच्चै अघिदेखि नै हामी कुरा गर्दैछौँ, साँच्चै भन्यो भने सरसफाइ यो बाहिरको मान्छेले आएर यो कार्यक्रमलाई सफल बनाउन सक्दैन। यसमा समेटिँदाखेरि सबै पक्ष समेटिन्छ, त्यहाँ स्थानीय कार्ययोजना बनाउँदाखेरि लोकल लेभलमा जे समस्या देखिन्छ यो सबै पक्ष समेटिन्छ, त्यसमा व्यक्तिगत सरसफाइको कुरा, पर्सनल हाइजिनदेखि लिएर सबै कुराहरू समेटिन्छ, घरायसी सरसफाइ पनि समेटिन्छ र वातावरणीय सरसफाइ पनि समेटिन्छ। तर कुरो के हुन्छ भने आज कति मान्छेले नुहाए, कतिले ब्रस गरे, व्यक्तिगत स्वच्छता कतिले मेन्टेन गरे, यी कुराहरू अलिकति काउन्ट गर्न गाह्रो हुन्छ। त्यस हिसाबले हामीले हिसाब गर्ने हिसाबले दृष्टिकोणले मात्रै हो त्यो चर्पीतिर र ओडिएफतिर, ओडिएफ सूचकको रूपमा एउटा हो तर त्यतिमै सीमित हुँदैन हाम्रो कार्यक्रम। र त्यो पार्टलाई खास गरेर यो तराईका 8 जिल्लामा एकदमै गाह्रो परिरहेको छ अहिले, हामीले त्यही भएर विशेष फोकस यो 8 जिल्लामा बढी फोकस हामीले गरिरहेका छौँ। अब जस्तो बाहिरबाट गएर कार्यक्रम गरेर त हुँदैन, हामी यहाँबाट केन्द्रबाट अथवा जिल्लाका मान्छे कुनै गाविसमा गएर आफ्नै किसिमले एउटा कार्यक्रमको डिजाइन गरेर कार्यक्रम तयारी गरेर त्यहाँ लागू गर्दाखेरि हुँदैन निश्चित रूपमा यो। र हामी फोकस के गर्दैछौँ, हामीले एउटा केन्द्रमा एउटा टोली नै एउटा बनाएका छौँ, विभिन्न सेक्टर विभिन्न मन्त्रालय योसम्म खास गरेर यो सरसफाइ र खानेपानी सेक्टरमा काम गर्ने जुन विभिन्न मन्त्रालय विभाग र गैर सरकारी संस्थाहरू, त्यसपछि डोनर संस्थाहरू छन्,
आईएनजीओहरु छन् यो सबैले समेटेर हामीले केन्द्रमा एउटा टोली बनाएका छौँ र एउटा डोडा टोली जस्तो हामीले यी आठ जिल्लामा दौडेर अनि जहाँ आवश्यकता पर्यो आठ जिल्लालाई घचघचाउने पनि र जहाँ केही सपोर्टको सपोर्ट भन्नाले टेक्निकल हाम्रो प्राविधिक सहयोग केही आवश्यक छ त्यहाँ हामीले केही सहजीकरण गर्नुपर्छ भने त्यतापट्टि हामीले बढी अलिकति फोकस गरेका छौँ। अब त्यस्तै किसिमले हालसालै हामीले आठ जिल्लाका भनौँ विकासको नेतृत्व गर्ने स्थानीय विकास अधिकारीहरूलाई जो कि डिवाइसिसीको अध्यक्ष पनि हुनुहुन्छ त्यस्तै अब सक्रिय सदस्यको रूपमा ठुलो नेटवर्किङ हाम्रो भनौँ शिक्षाको छ विद्यालयहरू हामीले यो कार्यक्रम सञ्चालन गर्दाखेरि विद्यालय भयो जन स्वास्थ्य संस्थाहरू भए स्वास्थ्य स्वयंसेविकाहरू हुनुभयो शिक्षकहरू हुनुभयो विद्यालयहरूमा बाल क्लब गठन गर्छौँ यो सबैले समेटेर बढ्ने किसिमको हाम्रो प्रक्रिया छ र वीरगन्जमा हालसालै हामी एक हप्ता अगाडि आठ जिल्लाका स्थानीय विकास अधिकारीहरू जिल्ला शिक्षा अधिकारीहरू त्यस्तै खानेपानी सरसफाइ डिभिजनका प्रमुखहरू त्यस्तै किसिमले हामीले नगरका प्रमुखहरू यो सबैलाई जम्मा गरेर यो कसरी आठ जिल्लामा अगाडि बढ्दा हुन्छ भनेर व्यापक हाम्रो त्यहाँ छलफल भयो। अब यो विश्व वातावरण दिवस र राष्ट्रिय सरसफाइ सप्ताह मनाइरहेको सन्दर्भमा स्वास्थ्य र सरसफाइको विषयमा अन्त्यमा केही मेसेज अथवा के भन्न चाहनुहुन्छ यहाँ? यसमा चाहिँ के छ भने सङ्गाजी हामीले सरसफाइ भन्न साथ दुईवटा कुरा चाहिँ नि ध्यान दिनुपर्छ। दुईवटा कुरा भन्दाखेरि एउटा त पर्सनल हाइजिन हो एउटा ड्रिङ्किङ वाटर हो। ड्रिङ्किङ वाटर पिउने पानी शुद्ध हुनु पर्यो त्यसको मतलब पिउने पानी मात्रै पुगेर हुँदैन पर्सनल हाइजिन जुन छ नि सरसफाइ चाहिँ त्यो एकदम महत्त्वपूर्ण यहाँ के छ किन छ भने तपाईँको सफिसियन्ट पानीको मात्रा भएन भने तपाईँ चाहिँ नुहाउनु सक्नुहुन्न हात धुनु सक्नुहुन्न अब थोरै पानी पिउनलाई मात्रै भयो तपाईँको सरसफाइ त भएन नि त। त्यसै कारणले अघि मैले इम्फेसिस के गरेको थियो भने इन्जिनियर साहबलाई इम्फेसिस मैले के गरेको थियो भने तपाईँहरूको एउटा कम्पोनेन्ट मात्र होइन एउटा समग्रमा कम्प्रिहेन्सिभ प्याकेज इन्भाइरोमेन्ट प्रोटेक्सनको कम्प्रिहेन्सिभ प्याकेज भयो भने एक सर्टमा तपाईँ कस्ट इफेक्टिभ मान्छेलाई चेतना दिन सक्नुहुन्छ हरियाली बढाउन सक्नुहुन्छ ग्रिनरीहरू बढ्छन् डिफोरेस्टेसनहरू रोकिन्छन् र चाहिँ एयर पोल्युसन वाटर पोल्युसन जति पनि हुन्छ त्यसलाई पनि जोगाउन सकिन्छ। यी कार्यक्रमहरू चाहिँ नि तपाईँहरूले लाँदाखेरि म चाहिँ के सल्लाह दिन्छु भने यस्तो किसिमको विज्ञहरूको सरसल्लाह लिनुहोस् र त्यो ज्ञानहरू चाहिँ नि डिसिमिनेट गर्नुहोस् एउटा गाइडलाइनहरू बनाउनु पर्ने वर्कसपहरू गर्नुपर्ने हुन्छ कम्युनिकेसनमा जानुपर्ने हुन्छ एडभोकेसी गर्नुपर्ने हुन्छ मिडियाहरू युज गर्नुहोस् त्यसले मात्रै यो चाहिँ नि समग्रमा एउटा सामूहिक प्रयास हुन्छ भन्ने चाहिँ नि म चाहिँ यहाँलाई निवेदन गर्न हस्। यहाँ दुवैजनाले आफ्नो अमूल्य महत्त्वपूर्ण शब्दहरू हामीलाई सेयर गरिदिनु भयो यसको लागि धन्यवाद छ। हस् धन्यवाद हामीलाई पनि केही शब्द राख्ने मौका दिनुभएकोमा। मानिसको सभ्यता र स्वास्थ्यसँग प्रत्यक्ष सरोकारी सरसफाइको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ। हवस् त यसको साथै आजको लागि हाम्रो कार्यक्रमको समय सकिने लागेको छ। हामी सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। नमस्कार।